नेपाली काङ्ग्रेसको महासमिति बैठकमा प्रस्तुत गरिएका प्रस्ताव काङ्ग्रेसमा लामै समय पेचिलो विषय बनेको थियो। चुनावी गठबन्धन, 15 महाधिवेशनको मिति र पदाधिकारीको पदावधिका विषयमा काङ्ग्रेसमा भदौ 16 गते सहमति जुटेको थियो। सहमति जुटेपछि 3 प्रस्ताव पारित भएको घोषणा केन्द्रीय समितिले गरेको थियो। तर प्रस्तावमा अविवादित विषयलाई मिलाएर सर्वसम्मत गरिएको भनिए पनि एक साता बित्दा समेत नेता कार्यकर्ताले 3 प्रस्तावमा के विषय आए भनेर हेर्न पाएका छैनन्। यी विषयमा नेताहरूले धारणा राखेको भए पनि सार्वजनिक भएका छैनन्। लामो समयदेखिको विवाद मिल्यो भनेर प्रचार गरिए पनि एक साता बितिसक्दा समेत 3 प्रस्ताव फाइनल भएर आएका छैनन्। महासमिति बैठक लगत्तै छापेर जिल्ला जिल्लामा पठाउनु पर्ने हो, तर विवादित विषय मिलेको भनेर भदौ 16 गतेको केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा प्रस्ताव पारित भएको घोषणा गरेको भए पनि एक सातासम्म संशोधन गरिएका र सहमति भएका विषय बाहिर आएका छैनन्। उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्ताव, महामन्त्री गगन थापाको साङ्गठनिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनैतिक प्रस्ताव संशोधन भएर अझै आएको छैन। चुनावी गठबन्धन, 15 महाधिवेशनको मिति र पदाधिकारीको पदावधिका विषयमा सभापति देउवाले निरन्तर छलफल गराएर मिलाएको दावी गरिएको थियो, तर केन्द्रीय समितिले सर्वसम्मतिले पारित गरेको भनिए पनि संस्थापन र गगन पक्षले विवादित विषयको व्याख्या नै फरक फरक ढङ्गले गरेको नेता अभिव्यक्तिले देखाउँछ। बैठकको निर्णयबारे जानकारी गराउँदै प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको लोकप्रियतालाई बलियो बनाएर एक्लै जित्न सकिने आशयको निर्णय गरिएको दावी गरेका थिए। अर्को विवादित विषय 15 महाधिवेशनको विषयमा संस्थापनले विधान अनुसार नै गर्ने भनेर व्याख्या गरेको थियो। महाधिवेशनको सन्दर्भमा पार्टीको विधानले स्पष्ट व्यवस्था गरेको छ। पार्टीको विधानले व्यवस्था गरे अनुसार अधिवेशन समयमै सम्पन्न गर्नेतर्फ क्रियाशील हुने आशयको निर्णय भएको त छ, तर अझै शङ्का कायमै छ। संस्थापन र इतर दुवै पक्ष अर्का महामन्त्री विश्वप्रकाश शर्माले ल्याएको एक्जिट पोलिसीका विषयमा भने समान मतमा देखिएका छन्। दुवैले एक्जिट पोलिसीको विषयमा संविधान संशोधनका बेला आवश्यक निर्णय लिने बताएका छन्। मुख्य विवाद मिलेको भनिए पनि प्रस्ताव तयार भएर आइसकेको छैन। 6 महिनापछि प्रस्ताव पास भयो भनियो, तर पास भएपछि सेलाएको देखिन्छ। सरसर्ती हेर्दा काङ्ग्रेसमा देखिएको विवाद तत्कालका लागि टरेको मात्र भन्ने अवस्था रहेको कतिपय राजनीतिका जानकारहरूको तर्क छ। नेपाली काङ्ग्रेसको महासमितिको बैठकले दिएको सुझावलाई समेट्न 6 महिना समय लागेको छ। सुझाव समावेश गरी पारित भएको समेत भनिएको छ, तर कुन कुन विषयमा के सहमति भएको भन्ने विषयमा काङ्ग्रेसकै तल्लो तहका नेता कार्यकर्ता नै अन्यलमा छन्। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन मिति नजिकिँदै जानु अनि वर्तमान सभापति शेरबहादुर देउवा विधानता बाहिरिने भए पनि नेतृत्व हत्याउने योजनामा अन्य विषयहरूमा समेत काङ्ग्रेस नेताहरूको आआफ्नै खालको विश्लेषण हुने गरेको छ। यसले मिलेको भनिएका विषयमा समेत संस्थापन अनि इतर पक्षका नेताहरूबाट आआफ्नै ढङ्गबाट व्याख्या गर्न थालिए फेरि समस्या आउने निश्चित छ।